नमस्ते यहाँहरु सबैजनालाई माया हेल्थ केयरमा। माया हेल्थ केयरमा आज मैले चाहिँ हाम्रो फेसलाई हामीले कुनै पनि बजारको एन्टी एजिङ क्रिमहरु प्रयोग नगरेर कसरी हामीले चाहिँ हाम्रो फेसमा निखार ल्याउन सक्छौं, कसरी हामी यङ देखिन सक्छौं, त्यही सम्बन्धी केही फेस योगा एक्सरसाइज लिएर आएको छु। जसरी हाम्रो शरीरलाई फिट राख्नको लागि हामीले विभिन्न किसिमका एक्सरसाइजहरु गर्छौं, त्यसैगरी हाम्रो फेसलाई हामीले कुनै पनि क्रिम कुनै पनि कस्मेटिक सामग्रीहरु प्रयोग नगरेर नेचुरली रूपमा हामीले कसरी हाम्रो फेसलाई चाहिँ राम्रो बनाउन सक्छौं, एउटा फेसमा निखार ल्याउन सक्छौं, यसका फेस योगाका केही टिप्सहरु दुई तीनटा टिप्सहरु जो मैले जानेको कुराहरु चाहिँ जो मैले प्रयोग गरिरहेको युज गरिरहेको कुराहरु चाहिँ आज म तपाईहरुसँग शेयर गर्न गइरहेको छु। फर्स्ट नम्बरमा छ हामीले के पनि गर्नु पर्दैन। हामीले चाहिँ बिहान उठेर अथवा बिहान अथवा साँझ बिहान उठेर हामीले चाहिँ 5 मिनेट जति आफ्नो फेसको लागि चाहिँ समय निकाल्नु पर्ने हुन्छ। बिहान उठेर हामीले चाहिँ के पनि गर्नु पर्दैन। बिहान उठेर हामीले हातलाई दुईटा हातलाई बेसरी रगड्ने, कति सजिलो तरिका छ। बेसरी रगड्ने, यसरी 8-10 चोटी हामीले दुईटा हातलाई रगडेर मजासँग यसरी यस्तरी हामीले चाहिँ आँखामा लगाउने, निधारमा लगाउने अनि आफ्नो फेसमा लगाउने। यसरी फर्स्ट स्टेप यसरी दुईटा हातलाई बेसरी रगड्छौं हामीले। फेरि मैले एकचोटी गरेर देखाउँछु। यसरी रगड्छौं अनि आरामसँग हामीले चाहिँ आफ्नो फेसको चारैतिर लगाउँछौं। फर्स्ट स्टेप। अनि सेकेन्ड स्टेपमा चाहिँ हामीले चाहिँ आफ्नो फेसलाई ट्र्याप गर्छौं। यसरी यसरी फेस ट्र्यापिङ गर्छौं। यसरी गर्दाखेरि के हुन्छ, ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ, हाम्रो फेसमा नेचुरली ग्लो आउँछ। हामीले कुनै क्रिम सिरिम लाउनु पर्दैन। एभ्रीडे हामीले चाहिँ 5 मिनेट चाहिँ यति सजिलो काम चाहिँ गर्न सक्छौं। यसरी हामीले 8 देखि 10 चोटीसम्म चाहिँ आफ्नो फेसलाई यसरी चाहिँ गर्न सक्छौं। यो सेकेन्ड। र त्यसपछि थर्डमा छ हामीले आफ्नो फेसलाई नेचुरली रूपमा एक्सरसाइज गरेर कसरी ग्लो दिन सक्छौं, हैन? त्यसको बारेमा मैले आज तपाईहरुलाई बताउन गइरहेको छु। र त्यसपछि यो सेकेन्ड भयो। अब थर्डमा चाहिँ हामीले के गर्न सक्छौं भनेपछि हामीले चाहिँ ओ एक्स, यो ओ गर्दाखेरि हाम्रो चाहिँ यो लाफिङ लाइनहरु आउँछ। यहाँ हाँस्दाखेरि हाम्रो धर्काहरु देखिने, रिङ्कलहरु देखिन्छ, यो चाहिँ रिमुभ हुन्छ। र यो हाम्रो यसरी चाहिँ ओ एक्स गर्दाखेरि हाम्रो यो मांसपेशीहरु चाहिँ दह्रो हुन्छ, स्ट्रङ हुन्छ, लुज हुँदैन। ओ एक्स, ओ एक्स, ओ एक्स, ओ एक्स, ओ एक्स, ओ एक्स, ओ एक्स। यसरी हामीले चाहिँ 10 देखि 15 चोटीसम्म गर्छौं। कुनै पनि गाह्रो छैन। ओ एक्स, ओ एक्स, हैन? त्यसपछि हाम्रो अर्को स्टेप छ। हामीले चाहिँ हातलाई यस्तो गर्छौं, हेर्नुस्। त्यसपछि यसरी हामीले मुखमा हावा भरेर यो चिउडोले चाहिँ हामीले छातीलाई छुने कोसिस गर्छौं। यो चाहिँ यसले चाहिँ रिङ्कलसँग फाइट गर्न एकदमै राम्रो छ, भन्दा राम्रो योगा हो यो। यसले रिङ्कलसँग एकदमै फाइट गर्छ, रिङ्कलहरु आउँदैन फेसमा, रिङ्कलहरु रिमुभ गर्छ, हाम्रो फेसमा ग्लो दिन्छ, नेचुरली हाम्रो फेस एकदमै राम्रो हुन्छ। यसरी हामीले चाहिँ नाक बन्द गर्छौं, हैन? यस्तो गर्छौं। त्यसपछि जति सक्छौं हामीले आफ्नो सासलाई भित्र रोक्छौं र हावा भर्छौं र त्यसपछि छोड्छौं। फेरि यसै गरी हामीले चाहिँ 6-7 चोटी अथवा 8 देखि 10 चोटीसम्म चाहिँ हामीले गर्न सक्छौं। त्यही त पसिना आइसक्यो। फेरि एकचोटी हामी गर्छौं। यसरी चाहिँ हामीले यो मुखमा हावा भरेर केही क्षण सासलाई रोकेर अनि फेरि हामीले त्यसलाई बिस्तारै छोड्छौं। यसरी तलतिर चिउडोले छाती छुने जस्तो गरेर हामीले चाहिँ छोड्छौं। यसरी हामीले चाहिँ यसलाई 10 चोटीसम्म गर्न सक्छौं। र अर्को छ यो नेक मसल्सहरुलाई पनि गर्नको लागि र यो डबल चिन प्रब्लमहरुलाई पनि यसले रिमुभ गर्छ। अर्को छ हामीले चाहिँ छत सिलिङमा हेरेर चाहिँ किस गर्न लागे जस्तो पोस्टर गर्छौं। यसरी
यसरी यसरी हामीले चाहिँ 5-6 चोटिसम्म 8-10 चोटिसम्म चाहिँ गर्न सक्छौँ। एकछिन हामी 2-3 सेकेन्ड चाहिँ अडिन्छौँ यसरी। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यसरी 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 चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि अर्को पोस्टर छ यसरी चाहिँ नेचुरल हाइलाइट हुन्छ। हामीले कुनै हाइलाइटर क्रिम किनेर चाहिँ हाइलाइट गरेर देखाउनै पर्दैन। पिङ्क जस्तो देखिन्छ हाम्रो चेकबोन र हाम्रो नेचुरली हाइलाइट हुन्छ। यसरी यसरी चाहिँ 8 देखि 10 चोटिसम्म हामीले यो गर्न सक्छौँ। गर्न सक्छौँ स्माइलिङ विथ हामीले चाहिँ यो गर्न सक्छौँ। यसरी अर्को कुरा हाम्रो चाहिँ आई लाइनर यहाँ आँखाको साइडमा हाम्रो रिङ्कलहरू आइरहेको हुन्छ होइन, त्यो निधारमा रिङ्कलहरू आइरहेको हुन्छ, त्यसलाई रिमुभ गर्नको लागि हाम्रो अर्को तरिका छ। हामीले चाहिँ 2टा फिङ्गरलाई यसरी राख्छौँ, यसरी हेर्छौँ, आँखा बन्द गर्छौँ एकछिनसम्म, फेरि हेर्छौँ, आँखा बन्द गर्छौँ। आई एक्सर्साइजले रिङ्कलहरू आउन दिँदैन। यसरी हेर्दै बन्द गर्दै, आँखा हेर्दै बन्द गर्दै गर्न सक्छौँ। अनि अर्को छ हामीले चाहिँ औँला राखेर सिलिङतिर हेरेर त्यो दाँतलाई चाहिँ हामीले ओठले ढाक्छौँ, स्माइल हाँस्न लागे जस्तो गर्छौँ, जसले गर्दा हाम्रो चाहिँ यो टाइट हुन्छ अनि हाम्रो चाहिँ नेचुरली हाइलाइटर बन्छ। यसरी अनि अर्को छ हामीले चाहिँ हल्का यो 2टा औँलाले चाहिँ यहाँनिरको यो डार्क सर्कलहरूलाई चाहिँ रिमुभ गर्नको लागि होइन, यहाँ ब्लड सर्कुलेसन गराउनको लागि र ब्लड सर्कुलेसन भयो भने हाम्रो चाहिँ डार्क सर्कलहरू देखिँदैन र हटाउनको लागि चाहिँ हामीले चाहिँ स्लोली चाहिँ यो 2टा औँलाले चाहिँ हामीले यसलाई ट्र्याप गर्छौँ। यस्तै ट्र्यापिङ गर्छौँ, यस्तै इन्टु आउट यसरी 8-10 चोटिसम्म हामीले चाहिँ यसलाई यसरी ट्र्यापिङ गर्छौँ। यसरी चाहिँ यसरी ट्र्यापिङ गर्छौँ हामीले यसरी। अनि हाम्रो यो यसको साथसाथै अनि हाम्रो यो यहाँनिर हाम्रो यो प्रेसर पोइन्टहरू हुन्छ, यसलाई 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 यसरी प्रेसर पोइन्टहरूलाई चाहिँ हामीले दबाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 अनि यहाँनिर हामीले यस्तो ट्राई गर्छौँ। यसरी अनि त्यसपछि हाम्रो अर्को पोस्टर अर्को छ, हाम्रो चाहिँ अर्को विधि छ। हाम्रो यो जो यो यहाँ पनि हामीले यो प्रेसर पोइन्टहरूलाई चाहिँ दबाउँछौँ, यसले पनि हाम्रो फेसलाई ग्लो दिन्छ। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी। अनि एउटा लास्ट एउटा म तपाईँलाई अर्को के बताउन गइरहेको छु भन्दाखेरि, अनि एउटा लास्टमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी हामीले मुखलाई के गर्दैनौँ, नाकलाई चाहिँ हामीले छोड्छौँ यसरी कभर गरेर यसरी चाहिँ बिहान उठेर हामीले चाहिँ भमराको जस्तो आवाज सासलाई
रोकेर जति लामो समयसम्म हामीले सासले रोक्न सक्छौँ। एउटा भाइब्रेसन आउँछ, हाम्रो हातमा पनि भाइब्रेसन आउँछ, जसले गर्दा ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ। हाम्रो फेसमा राम्रोसँग ब्लड दौड्न थाल्यो, ब्लड सर्कुलेसन राम्रोसँग भयो भने हामीलाई चाहिँ डार्क सर्कल, कालो पोतो आउने, फेसमा रिङ्कलहरू आउने समस्या स्वतः दूर हुन्छ। यो चाहिँ एउटा नेचुरल मेथड हो। एउटा नेचुरल तरिकाले पनि हामीले चाहिँ आफूलाई यङ देखाउन सक्छौँ। कुनै बजारको कस्मेटिक सामानहरू प्रयोग गर्नु पर्दैन। हामीले घरमा 5 मिनट 10 मिनट चाहिँ यी क्रियाकलापहरू, यो कामहरू गऱ्यो भने चाहिँ एकैछिन हामी अल्छी नमानेर गऱ्यो भने चाहिँ हामी नेचुरली हाम्रो फेसमा चाहिँ एकदमै ग्लो आउँछ। हामी चाहिँ यङ देखिन्छौँ। यङ देखिन त सबैलाई पनि, जसलाई पनि त मन लाग्छ होइन र? यसरी चाहिँ गर्न सकिन्छ। फेरि म हजुरलाई एकचोटि गरेर देखाउँछु लास्टको। यसरी हामीले चाहिँ गर्न सक्छौँ। र अनि यहाँनिर हाम्रो देखिन्छ यो लाफिङ लाइनहरू देखिन्छ, दुईतिर कसैको देखिरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले यस्तो पनि गर्न सक्छौँ। जिब्रोले यो पनि एउटा एक्सर्साइज, यो हटाउनको लागि। यसरी हामी यो एक्सर्साइज गर्यो भने प्रत्येक दिन तपाईले 5 मिनट छुट्याएर यो एक्सर्साइज गर्नुभयो भने तपाई नेचुरली यङ देखिन सक्नुहुन्छ। नेचुरली तपाईको फेसमा हाइलाइटर आउँछ। तपाईको यो फेस सम्बन्धी विभिन्न समस्याहरू चाहिँ देखा पर्दैन। यो एकदमै राम्रो उपाय छ। यदि तपाईलाई मेरो यो मन पर्यो भने, मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।